कंग्रेसको विधान मस्यौदा समितिले वडा स्तरीय कार्य समितिमा रहने सदस्यको संख्या टुङ्ग्यायो कार्तिक दोस्रो सातासम्ममा सबै विषयमा सहमति जुटाएर केन्द्रीय समितिमा मुल्कमा साना हात हतियारको प्रयोग बढ्दो बिगबिगी रोक्न प्रहरीले ठुलै कदम चाल्नु पर्ने नवलपरासीको खोलामा भएको सवारी दुर्घटनामा पाँचजनाको मृत्यु सोह्र जना घाइते रुससँगको आणविक हतियार सम्बन्धी सन्धिबाट बाहिरिने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा र सेभियालाई हराउँदै बार्सिलोना स्पेनिस लालिका फुटबलको स्थानमा प्रिमियर लिगमा म्यान्चेस्टर सिटी लिभरपुल र टट्ने सफलता नमस्कार साथ साथी रम्मा इंद्र लक्ष्मी नेपाली कंग्रेसको विधान मस्यौदा गर्न गठित समितिले वडा स्तरीय कार्य समितिमा रहने सदस्यको संख्या टुङ्गे आएको छ सा। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा हिजो बसेको समितिको बैठकले महानगरको वडा कार्य समिति एकचालिस सदस्य उपमहानगरको चालिस गाउँपालिकाको एकतिस रहने प्रावधान चयन गर्न भने गाउँपालिकाको वडाबाट पन्ध्र नगरपालिकाबाट सोह्र उपमहानगरबाट सत्र र महानगरपालिकाको वडाबाट अठारजना चयन हुने समिति सदस्य दिलेन्द्र प्रसाद बडुले जानकारी दिनुभयो वडा कार्य समिति र क्षेत्रीय प्रतिनिधि चयनका लागि क्रियाशील सदस्य मात्र मतदाता रहने प्रावधान विधानको मस्यौदामा उल्लेख गरेको उहाँले बताउनु भयो यस्तै पार्टीको यस अघिको विधान एकात्मक प्रणालीको भएकाले अब संघीय संरचना अनुसारको बनाउनु पर्ने भएकाले मस्यौदा मस्यौदा बनाउन समय लागेको समिति सदस्य बडुले बताउनु भयो सङ्घ प्रदेश र स्थानीय तहको काम कर्तव्य र अधिकारको विषयमा पनि छलफल भइरहेकाले अबको केही दिनमा टुङ्गिने उहाँको भनाइ छ दसैँ अघि नै मस्यौदा समितिले विधानको मस्यौदालाई अन्तिम रूप दिएर केन्द्रीय कार्य समितिमा पेश गर्ने भनिए पनि छलफल नसकिएको भन्दै पेश गर्न सकेको छैन कंग्रेसले आगामी मंसिर पहिलो साता महासमिति बैठक आह्वान गरेकाले त्यो अगावै विधान मस्यौदा समितिको प्रतिवेदन केन्द्रीय कार्यसमिति पारित गर्नुपर्ने हुन्छ समयको चाप बढी भएकाले दसैँ नसकिँदै काम सुरु गरेको बडुले बताउनु भयो यही कार्तिक दोस्रो साता भित्रमा मस्यौदालाई अन्तिम रूप दिएर केन्द्रीय समितिमा पेश गर्ने उहाँले बताउनु भयो शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले शिक्षामा आमूल परिवर्तनको आवश्यकता औल्याउनु भएको छ कमजोर विद्यार्थीलाई शिक्षण पेसामा संलग्न गराउने तथा भर्ना लिने विश्वविद्यालयको नीति नै परिवर्तन गरेर शिक्षामा आमूल परिवर्तनको आवश्यकता रहेको उहाँको भनाइ छ महोत्तरीको गौशाला नगरपालिकामा आयोजित उच्च शिक्षा विषयक अन्तर्क्रियामा मन्त्री पोखरेलले शिक्षण कला महत्त्वपूर्ण पाठो भएकाले शिक्षकले जागिरे मानसिकता त्यागेर मात्र सो पेसालाई अँगाल्न जरुरी रहेको बताउनु भयो राजनैतिक आन्दोलनबाट देशमा आमूल परिवर्तन भएको उल्लेख गर्दै शिक्षणमा समेत आन्दोलन आवश्यक रहेको उहाँको भनाइ थियो पुरानो शिक्षा पद्धतिलाई पनि भत्काएर नयाँ अँगाल्नुपर्ने बेला आइसकेको र देशमा शिक्षकको लाइसेन्स लिएर बसेका सात लाखलाई समायोजन नहुन्जेलसम्मका लागि शिक्षा शास्त्रको अध्ययन अध्यापन रोक्नुपर्ने मन्त्री पोखरेलको भनाइ थियो मुलुकमा पछिल्लो समय साना तथा ठूला अवैध हतियारको प्रयोग बढेको छ प्रहरी प्रधान कार्यालयका अनुसार गत आर्थिक वर्षमा मात्र चार सय छयानब्बे हात हतियार बरामद भएका छन् एक सय बिसजना पक्राउ परे जसमा ठूला हतियार एक थान हुन् भने बाँकी साना हतियार हुन् पछिल्लो तीन महिनाको अवधिमा एक थान हतियार र दुई थान गोली प्रहरीले बरामद गरेको छ यति ठूलो परिमाणमा हतियार बरामद हुनु ठूलो सुरक्षा चुनौती हो एक रिपोर्ट सुरक्षा चुनौतीको विश्लेषण गरेर जिल्ला प्रशासन कार्यालयले हात हतियार राख्न अनुमति दिन्छ तर त्यो पनि प्रत्येक आर्थिक वर्षभित्रमा नवीकरण गर्नुपर्छ तर मुलुकमा अवैध हात हतियारको बिग, बिग छ फिरौती असुलीदेखि ससाना घटनामा पनि साना हतियार प्रयोगबाट यसको उपलब्धता सहजै बन्दै गएको देखाउँछ पछिल्ला वर्षहरूमा साना हात हतियारबाट सिर्जित अपराधका घटनामा उल्लेख्य वृद्धि भएको स्वयं प्रहरी अधिकारी बताउँछन् नेपाल प्रहरीका डिआइजी

सामाजिक सुरक्षा प्रदान गर्न प्रहरीलाई समेत हम्मी हम्मे परेको छ तर डिआइजी नेपाले भने हात हतियार नियन्त्रणमा प्रहरी सक्रिय भएको दावी गर्छन् प्रहरीले अहिले सक्रिय पूर्वक काम गरेको छ त्यसकारण एउटा नाकाबाट छिरे पनि दोस्रो नाकासम्म आउँदाखेरि चाहिँ यो हतियार पक्रो भएको छ र ठुलो सङ्ख्या अहिले देखिने कारणमा चाहिँ यो प्रहरीको एउटा सफलता पनि हो र यसमा चाहिँ खरो रूपमा लागेको छ हात र अवैध हात नियन्त्रण सम्बन्धमा नेपालमा विशेष गरी अमेरिकामा निर्मित पेस्तोल नाइन एमएमको सुचालित चाइनिज पेस्तोल भारतीय पेस्तोल सिक्सर रिभल्भर बाइस क्यालिभरको पेस्तोल नेपालमै बनेका कठुवा पेस्तोल जस्ता साना हतियारको प्रयोग बढी हुने गरेको छ जुन हतियार कानुनी रूपमै अवैध हुन् नेपालसँग जोडिएका भारतको उत्तर प्रदेश बिहार बाहेक चिनिया नाका भएर समेत साना हतियार नेपाल भित्रिने गरेको छ

साना हतियारको प्रयोग बढ्दो छ पाँच हजारदेखि बिस हजारसम्म हजार सजिलै उपलब्ध हुने भएकाले पनि साना र ठुला सङ्गठित अपराधी व्यापारी नेता विद्यार्थी सङ्गठनका नेताहरूले समेत यस्ता प्रकारका हतियार प्रयोग गर्ने गरेको तथ्याङ्क प्रहरी मुख्यालय सँगै छ साना हतियारबाट हुने अपराध नियन्त्रण गर्न प्रहरीले अब ठुलै सुरक्षा योजना बनाएर लागू गर्नुपर्ने देखिन्छ प्रहरी कान्तिपुरका लागि प्रिन्स गौतम नवलपरासीको खोलामा का आज बिहान भएको सवारी दुर्घटनामा परि पाँचजनाको मृत्यु भएको छ सोह्रजना घाइते भएका छन् धरानबाट भएर वा जाँदै गरेको बसका चालक निदाएका कारण आज बिहान सुराजमार्गबाट देब्रेतर्फ पल्टिएर दुर्घटना भएको हाम्रा नवलपरासी सहकर्मी नारायण शर्माले जानकारी दिएका छन् दुर्घटनामा परि मृत्यु र घाइते हुनेको पहिचान खुल्न बाँकी छ यद्यपि घटनाको सम्पूर्ण विवरण समेत आउन बाँकी रहेको छ मनसुन सकिएसँगै काठमाडौँ उपत्यकामा डेङ्गुका बिरामी बढ्न थालेका छन् वर्षायाम सकिए लगतै डेङ्गु फैलाउने लामखुट्टे सक्रिय हुने हुँदा डेङ्गु भएका बिरामीको सङ्ख्या बढ्न थालेको काठमाडौँको शुक्रराज ट्रफिकल तथा सरवारोग अस्पतालको क्लिनिक क्लिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले जानकारी दिनुभयो उपत्यकाबाट तराई वा भित्री मधेस आवत जावत गर्ने मानिसबाट पनि डेङ्गुको संक्रमण फैलन सक्ने भएकाले बिरामीको संख्या वृद्धि भएको डाक्टर पुनको भनाइ छ संक्रमितको यकिन तथ्याङ्क नभए पनि उपत्यका अस्पतालमा बिरामीको संख्या बढ्दै गएको डाक्टर पुनले बताउनु भयो डेङ्गुबाट बस्न घर वरिपरि पानी जम्न नदिन र फोहोर हटाउन पनि चिकित्सकले सुझाव दिएका छन् यसैबीच हामीले डाक्टर पुनसँग डेङ्गुको संक्रमित णबाट बस्न के पर्ला भनी सोधेका छौँ काठमाडौँबाट अब लाखौँ मानिसहरू विभिन्न यो तराई अथवा भिजी मधेसतिर जाने जो जो मान्छे हुन्छ जहाँ जहाँ यसरी डेङ्गुका बिरामीहरू छ त्यो ठाउँमा पुगिरहेको हुनसक्छ र ती व्यक्तिहरू फर्केर आउँदाखेरि चाहिँ डेङ्गुको सङ्क्रमण अब यहाँको रैसाने जुन लापकटी छ त्यति टोकेर बिहाको बासिन्दाहरूलाई टोक्न सक्ने मैले त्यो खालको सम्भावना चाहिँ देख्छु र त्यो कारणले गर्दाखेरि पनि हामी अलिकति डेङ्गु पक्कै पनि यो रिक्समा जोखिममा छौँ भन्ने चाहिँ मलाई लाग्छ डेङ्गुको सङ्क्रमणबाट बस्नको लागि कस्ता कस्ता उपायहरू अप्नाउन सकिन्छ पहिलो कुरा त अब नदिनु हो बुझ्नु पऱ्यो किनभने भन्दाखेरि टोकेपछि नै बल्ल सर्ने मान्छेबाट मान्छेमा सर्दैन तर त्यो सम्भावना सँगसँगै हामीले अब त्यसको लागि वातावरणै सिर्जना गरिदिनु भएन त्यो भनेको चाहिँ अब डेङ्गु कहाँ विकास हुन्छ <laughs> डेङ्गुको लागि उपयुक्त ठाउँ कस्तो हो त्यो जान जरुरी हुन्छ त्यो भनेको चाहिँ जहाँ पानी जमिरहेको हुन्छ स्थिर अवस्थामा रहेको हुन्छ अथवा यो जुन ड्रमहरू भयो टायरहरू भयो यत्र तत्र थरिएका हुन्छ प्लास्टिकहरू भयो त्यसमा चाहिँ अब यो मनसुन सकिएपछि पानी जमिरहेको अवस्था हुनसक्छ र त्यो त्यस्ता ठाउँमा चाहिँ लामखुट्टेहरू सक्रिय हुने वृद्धि विकास हुने हुनेछ र त्यसको सङ्ख्या बढेपछि अवश्य पनि सङ्क्रमित आन्तरिक छ भने हामीलाई चाहिँ त्यो सङ्क्रमण चाहिँ गराउनमा महत्त्वपूर्ण भूमिका खेल्छ हालसम्म काठमाडौँ उपत्यकामा कतिजनाको सङ्ख्यामा डेङ्गुको सङ्क्रमण देखिएको छ कतिजना चाहिँ यति त भन्न सकिँदैन तर केही व्यक्तिहरू चाहिँ त्यही पनि पोजिटिभ भएर परामर्शको लागि आएको त्यो तिन त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि यो चाहिँ काठमाडौँमा पनि छ भन्ने कुरा चाहिँ बुझाउँछ कान्तिपुर डायरीमा अब ब्रेकपछि अब बाँकी प्रसङ्ग काठमाडौँ भक्तपुर र ललितपुरको सङ्गमस्थल मनोहरा तथा हनुमन्ती नदी सफाई अभियान प्रभावकारी बन्दै गएको छ हिजो भर्खरै पनि सफाई गरिएको ती नदीबाट तिन टन फोहोर सङ्कलन गरिएको अभियन्ताहरूले जनाएका छन् मनोहरा सफाई सम्पदा बचाउ महाअभियानको चौरासीऔँ साता तथा हनुमन्ती नदी सफाई अभियानको चौतिसौँ साताको संयुक्त अभियानमा नेपाल चलचित्र बोर्डका अध्यक्ष त्रिपुरा सङ्गम समाज तथा हनुमन्ती नदी सफाई अभियानका सल्लाहकार स्वर्गीय रामकेश समर्पित गर्दै सरसफाई गरिएको थियो कार्यक्रममा नेपाल कम्युनिष्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभाका सांसद महेश बस्नेतले स्वर्गीय बोगटीका योजना तथा अधुरा काम सम्पन्न गर्नु नै उहाँको सच्चा श्रद्धाञ्जली हुने बताउनु भएको थियो कार्यक्रममा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव दिनेश कुमार थपलियाले बोगटीले चलचित्रको माध्यमबाट नेपाललाई विश्व सामु परिचित गराउँदै चलचित्र क्षेत्रलाई व्यावसायिक तथा प्रतिस्पर्धी बनाउन सफल हुनु भएको बताउनु भएको थियो नेपाली सेना नेपाल प्रहरी स्थानीय जनप्रतिनिधि विभिन्न सङ्घ संस्था तथा स्थानीयवासी गरी करिब दुई जना सहभागी रहे सो सफाई अभियान गरिएको थियो त्यसबाट तिन टन फोहोर सङ्कलन गरिएको मनहरा सफाई सम्पदा बचाउ अभियान तथा हनुमन्ती नदी सफाईका उत्प्रेरक रुद्र पौडेलले बताउनुभयो रामेछापमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ पाँचजना घाइते भएका छन् मन्थलीबाट गोटखाउँ जाँदै गरेको ना एकज अडचालिस बाह्र नम्बरको जीप हिजो साँझ रामेछाप नगरपालिका दुई देउरालीको खराने पाखामा दुर्घटनामा परेको हो दुर्घटना परि रामेछाप नगरपालिका एक गोट गाउँका दुर्गाबहादुर कार्की र ललिमाया कार्कीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ प्रहरीका अनुसार सो जीप सड़कबाट करिब तीन सय मिटर तल खसेको थियो दुर्घटनामा परि घाइते भएका पाँचजनाको सदरमुकाम मन्थली स्थित तामाखुसी सहकारी अस्पतालमा उपचार भइरहेको छ प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा शोधन कीर्तिपुर भत्के पार्टीमा अध्ययनरत एचआईभी संक्रमित बालबालिकालाई हिजो दशैको टिका लगाइदिनु भएको छ सो so, विद्यालयका तेइसजना बालबालिकालाई प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओली र उहाँकी धर्मपत्नी राधिका साक्यले सामूहिक टिका लगाइदिनु भएको हो सो so, अवसरमा बालबालिकाले गायन लगायत विभिन्न विधाका कला प्रस्तुत गरेका थिए भने प्रधानमन्त्री ओलीले बालबालिकाको अध्ययनको अवस्था र उनीहरूको बारेमा विद्यालयका शिक्षकसँग चासो राखी राम्रो शिक्षा प्रदान गर्न आग्रह गर्नुभएको थियो पाल्पाको तिनाउ गाउँपालिका दोभानका विद्यार्थीहरू अझै पनि दैनिक पाँच घन्टा हिँडेर विद्यालय आउजाउ गर्न बाध्य रहेका छन् नजिकमा मावि तहको विद्यालय नभएपछि दोभानको अधिकांश गाउँका विद्यार्थीको दैनिकी कष्टकर हुने गरेको छ पाल्पाबाट सहकर्मी माधव अरियालको रिपोर्ट पाल्पाको तिनाउ दुई दोभानको हरियाली गाउँ महापुर हापुर लगायतका सय बढी घरका विद्यार्थीलाई कक्षा छ पढ्न टाढाको विद्यालय जानुपर्छ गाउँबाट टाढा रहेको थानी डाँडा माभिमा उनीहरू पढ्न जाने गर्छन् दस वर्ष अघि त्यहाँबाट पनि थप दुई घन्टा टाढाको दोभान मावि पुग्नुपर्ने बाध्यता थियो विद्यार्थी सुशीला थापा हामीलाई जाडो समयमा स्कुल जाँदा बाटो चिप्लो हुन्छ अनि त्यहाँ तल झोडी हुन्छ के हुन्छ खोला यहाँका विद्यार्थीलाई अहिले डेरा लिनु परेको छैन तर दैनिकी भने कष्टकर नै छ पहिला यस गाउँका विद्यार्थी डेरा लिएर पढ्ने या छाड्ने गर्थे विद्यार्थीले बिहान सबै रहेर रह बेलुका अवेर आउने भएकाले पढाइमा समेत ध्यान दिन पाउँदैनथे विद्यार्थी ममता जीसी साझ पनि अबदेखि उकाले उकालो पर्छ हिँड्नलाई समस्या हुन्छ पढ्न पाइँदैन साझ पनि थक्कै लाग्छ गाउँसम्म पुग्न सहज यातायातको व्यवस्था छैन सामुदायिक वनको पहलमा सडकको ट्याक खोल्ने काम भए पनि वर्षायाममा उक्त सडक जेण्ड बन्छ खोलामा पुलको व्यवस्था छैन विद्यार्थीलाई पैदल यात्रा गर्न पनि निकै गाह्रो हुने गरेको छ विद्यालय जाँदा ओह्रालो र फर्कँदा उकालो चढ्नु पर्छ तर गाउँमा विद्यालयको तह वृद्धि गर्न विद्यार्थी सङ्ख्या नपुग्ने समस्या रहेको शिशुज्योति प्राविका प्रधान अध्यापक कृष्णबहादुर खड्काले बताउनुभयो लभ यहाँ जाँदा डेढ घण्टा बाटो ओह्रालोबार जानुपर्छ अनि आउँदाखेरि दुई घण्टा बाटो अनि खोला नाला पर्छन् अब बर्खामा त के हुन्छ भने खोला आएर कहिलेकाहीँ विद्यार्थी पारिको पारी बस्ने वारीको वारि बस्ने घरबाट मान्छेहरू खोल्न जाने त्यस्तो समस्या छ यो पुल नगएको हामीहरूको दुःख छ र अर्को कुरा फेरि के छ भनेपछि अनि यो हिउँदो बेलामा छोटा दिनमा विद्यार्थीहरू घरमा आइसक्दाखेरि अब रात पर्ने अब पढ्न समस्या हुने पढ्न नपाउने त्यस्तो समस्या छ अझ अचम्मत विद्यार्थीले दैनिक दुई जोडी कपडा लिएर हिँड्न पर्ने बाध्यता छ सहज सडक शिक्षा स्वास्थ्य जस्ता सेवामा यहाँका विद्यार्थी र अभिभावकले शास्ति खेप्दै आएका छन् घना जङ्गल रहेको गाउँबाट खोला तर्न बाटोमा जङ्गली जनावर समेत भेटिने भएकाले अभिभावक सधैँ त्रासमै बस्न बाध्य छन् रेडियो कान्तिपुरका लागि माधव वर्ाल पाल्पा पाल्पा सहकर्मी माधव माधवालको यो रिपोर्ट रिपोर्टपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो ब्रेकपछि अब आर्थिक प्रसङ्ग चालु आर्थिक वर्षको पहिलो दुई महिनामा भारत तथा तेस्रो मुलुकबाट पैँतिस अर्ब रुपियाँभन्दा बढीको पेट्रोलियम पदार्थ आयात भएको छ नेपालमा सबैभन्दा बढी आयात हुनेमा पेट्रोलियम पदार्थ रहेको छ पहिलो दुई महिनामा पैँतिस अर्ब एकहत्तर करोड पन्ध्र लाख रुपियाँ बराबरको इन्धन मुलुक भित्रिएको भन्सार विभागले जनाएको छ यो गत वर्षको सोही अवधिको तुलनामा पन्ध्र अर्ब त्रिपन्न करोड रुपियाँले बढी हो अघिल्लो वर्ष एक अर्ब सन्तानब्बे अर्ब पचासी करोड रुपियाँ बराबरको पे, पेट्रो, पेट्रोलियम पदार्थको आयात गरिएको थियो आर्थिक वर्ष दुई हजार चौहत्तर पचहत्तरको पहिलो दुई महिनामा बिस अर्ब अठार रुपियाँ बराबरको इन्धन आयात भएको थियो इन्धनको बढ्दो आयातसँगै व्यापार घाटा पनि चुलिँदै गएको छ भदौसम्म मुलुकको व्यापार घाटा करिब छयालिस प्रतिशतले बढेर दुई खर्ब सत्र अर्ब चौसठी करोड पुगेको भन्सार विभागको तथ्याङ्क छ सबैभन्दा बढी व्यापार घाटा भारतसँग एक खर्ब सैँतिस अर्ब उनानब्बे करोड रहेको छ अब अन्तर्राष्ट्रिय प्रसंग अमेरिका रुससँगको अणवीको हतियार सम्बन्धी सन्धिबाट बाहिरिने भएको छ सन् उन्नाइस सय सतासीको सन्धि रुसले उल्लङ्घन गरेकाले त्यसबाट बाहिरिने राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गर्नुभएको हो यो सन्धि अनुसार मध्यम गतिका क्षेपयास्त्र प्रयोगमा रोक लगाइएको छ पाँच सयदेखि पाँच हजार पाँच सय किलोमिटरको दूरीसम्म मार हान्ने सक्ने क्षेत्र खेप्यास्त्र प्रयोगलाई प्रतिबन्ध लगाइएको छ अमेरिकाले सन्धिका कारण प्रयोग नगरेका हतियार रुसलाई प्रयोगको छुट दिन नसकिने राष्ट्रपति ट्रम्पको भनाइ छ सन् दुई हजार चौधमा तत्कालीन राष्ट्रपति विराक ओबामाले रुसले मध्यम दूरीको मिसाइल परीक्षण गर्दा युरोपियन मुलुकका नेताको दबावमा सन्धि खारेज गर्नु भएको थिएन सन्धि खारेजीले हतियारको प्रतिस्पर्धा सुरु हुने युरोपियली नेताको चेतावनीका कारण ओबामाले सन्धि खारेज नगरेको उल्लेख गरेको छ अब खेल प्रसङ्ग बार्सिलोना स्पेनिस लालिगा फुटबलको शीर्ष स्थानमा उक्लिएको छ पछिल्लो खेलमा सेभियालाई चार दुईले हराउँदै बार्सा पुनः शीर्ष स्थानमा उक्लिएको हो बार्साको जितमा काउटिनो लियोनल मेसी लुइस स्वारेज र इभान रकेटिकले गोल गरे खेलको छब्बिसौँ मिनटमा दाहिने पाखुरामा गम्भीर चोट लागेपछि मेसीले त्यसपछिको खेल छाडेका थिए मेसीलाई तीन साताको आराम गर्न चिकित्सकले सुझाएका छन् रियल ड्रिड भने लेभान्तेसँग दुई एकले पराजित भयो छैठौँ मिनटमै रियल विरुद्ध अग्रता बनाएको लेभान्तेले तेह्रौ मिनटमा अर्को गोल गर्दै अग्रता दोब्बर पारेको थियो बहत्तरौं मिनटमा मार्सेलोले गोल गर्दै रियललाई खेलमा फर्काउने संकेत गरेका थिए तर त्यसपछि गोल गर्न नसक्दा रियल सिजनको चौथो हार बेहोर्न बाध्य भयो पछिल्लो जितसँगै लेभान्ते तालिकाको सातौँ स्थानमा उक्लिएको छ गै राती नै भ्यालेन्सिया र भिया रियल र एथलेटिको मिडले एक एकको बराबरी खेल्दै अङ्क बाँडेका छन् उता म्यान्चेस्टर सिटी लिभरपुल र टोटल प्रिमियर लिग फुटबलमा जित निकालेका छन् पाँच शून्यले हराउँदै म्यान्चेस्टर सिटीले शीर्ष स्थान कायमै राखेको छ पहिलो हाफमा एक शून्यको अग्रता बनाएको सिटीले दोस्रो हाफमा उत्कृष्ट प्रदर्शन गर्दै चार गोल गरेको थियो लिभरपुलले हर्डरफिल्ड टाउनलाई एक शून्यले हराउँदा वेस्ट हेम युनाइटेड टटनह्यामसँग तो तो एक शून्यले नै पराजित भयो गइरा नै वाटफोर्डले होल्भरह्याम्पटनलाई दुई शून्यले स्तब्ध पायो कार्दीप सिटीले फुलह्यामलाई चार दुईले हराउँदा ब्राइटन एन्ड होब अल्भियनले न्युकासल युनाइटेडलाई एक शून्यले पराजित गर्यो चेल्सी र म्यान्चेस्टर युनाइटेडले दुई दुईको बराबरी खेल्दै अङ्क मार्दा बर्नमाउथ र साउथ साउथह्याम्पटनले पनि गोल्डरेड बराबरै खेल्दै अंक बाढेका छन् नौ चरणका खेल जारी रहदा म्यान्चेस्टर सिटी 23 अंकका साथ शीर्ष स्थानमा छ समान अंक भए पनि गोल अन्तरमा पछि पर्दै लिभरपुल दोस्रो स्थानमा छ समान 21 अंक भएका चेल्सी र टोटेनहम क्रमशः तालिकाको तेस्रो र चौथो स्थानमा छन् हाउस तैने प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने तबसम्मलाई साथी प्रकाश र म इन्द्रलक्ष्मी बिदा हुन्छु नमस्कार